दुख्यो आज क्या भट्टीमा आवेला काम चलायो बुढो न भावेला दुलालीको भट्टी बसाला ए पुरै ओसा उड्या थियो उताको कुकुर सँग दोरी गायिका मिना बुढा थोकी यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ मिना बुढा थोकी अफिसियल युट्युब च्यानल सदाको बसाई जस्तै आजको बसाईमा पनि निकै नै रमाइलो दोहोरी भाका लिएर उपस्थित भएका छौँ आजको भाकामा दोहोरी गीत गाउनको लागि आउनु भएको छ चर्चित लोकधोरी गायक रमिन लामिछाने रमिन लामिछाने ज्यूसँग मैले आफै दोहोरी गाउँदैछु देउरालीको बट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असर यो निकै नै मिठो पुरानो दोहोरी भाकामा रविनजी त्यसै गरी मैले दोहोरी गाउँदैछौँ यो दोहोरी गीत तपाईँहरूले अन्तिमसम्म हेरेर त्यसै गरी सुनेर साथ दिनुहोला अनि कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु अबको पालो यो दोहोरी गीतमा रमाउँदै गर्नु होला धन्यवाद
भाछ भाई त पहिले नै फिलिले TV.
लगेर सुताए देउराली को भट्टी मसाला, तुम्हारा
I'm not afraid.